यदि तपाईँको घरमा 3 देखि 6-7 वर्ष बिचको बच्चा छ, ऊ एकदमै चकचक गर्छ, सामानहरू बिगारिराख्छ, कहिलेकाहीँ चिच्चाइराख्छ, हल्ला गरिराख्छ भने तपाईँहरूलाई बधाई छ। त्यो बच्चाको डेभलपमेन्ट एकदमै हेल्दी तरिकाले अगाडि बढिरहेको छ। चकचकै नगर्ने, शान्त बस्ने, एकदमै ज्ञानी हुने बच्चाको नेचरै होइन क्या, त्यो बच्चाको गुणै होइन। किनभने बच्चाहरूभित्र एकदमै धेरै इनर्जी हुन्छ। त्यो बेलामा यदि उनीहरूले त्यो इनर्जीलाई कहीँ एक्सप्रेसै गर्न पाएन, कहीँ पोख्नै पाएन भने त्यो इनर्जी कहाँ जान्छ त? कहीँ जाँदैन, त्यो हामीभित्रै दबिएर सप्रेस भएर पसेको हुन्छ। र जब त्यो बच्चा ठुलो हुन्छ, त्यही दबिएको र त्यही सप्रेस भएको इनर्जी चाहिँ पछि गएर ओभर थिङ्किङमा कन्भर्ट हुने, छटपट्टिमा कन्भर्ट हुने गर्ने गर्दछ। बच्चाहरू धेरै चकचक गर्यो भनेर मोबाइल चलाउन दिनु भनेको चाहिँ बच्चाको लागि त्यो पछि गएर एकदम हानिकारक हुनसक्छ। किनकि बच्चा चकचक गर्न पाउने, बच्चाले हल्ला मचाउन पाउने बच्चाको अधिकारको कुरा हो।